सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल नारा सहित आम निर्वाचनमा होमिएको नेकपा एमालेले रूपन्देही क्षेत्र नम्बर 1-2 प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा दधिराम नेउपाने माधवलाई अघि सारेको छ। विक्रम सम्बत 2015 सालमा जन्मिनु भएका दधिराम नेउपाने बुवा टीकाराम नेउपाने र आमा टीकादेवी नेउपानेका साइलो पुत्र रत्नको रूपमा हुनुहुन्छ। उहाँ 2037 सालमा नेकपा मसालबाट औपचारिक रूपमा पार्टी सदस्यता लिई राजनीतिमा लाग्नु भएका निडर निर्भीक बोलेको कुरा पूरा गरेरै छाड्ने वास्तविक सर्वहारा उत्पीडित जातिको जीवन स्तर उकास्न भूमिका निर्वाह गर्ने विकास प्रेमी नेता हुनुहुन्छ। 2052 सालबाट नेकपा माओवादीमा रही पार्टीको जिल्ला तहदेखि केन्द्रीय तहसम्मको भूमिका निर्वाह गर्नुभएका नेउपाने 2074 सालको निर्वाचनमा लुम्बिनी प्रदेश सभा सदस्यमा भारी मतले विजय हुनु भएको थियो। प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिको सभापतिको जिम्मेवारी सम्हाल्नुभएका दधिराम नेउपानेले नेकपा पार्टी विभक्त भएपछि भने नेकपा एमालेमा रही राजनीतिक यात्रालाई झनै सशक्त रूपमा अघि बढाउनु भयो। अहिले नेकपा एमालेको सूर्य चुनाव चिन्ह सहित घर दैलोमा पुग्नु भएका नेउपाने आफ्ना प्रतिबद्धता सहित मतदातासँग यस्तो आग्रह गर्नुहुन्छ। यस पालीको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी जनताका अभिभावक विकास प्रेमी नेता दधिराम नेउपाने माधवलाई रूपन्देही क्षेत्र नम्बर 1-2 प्रदेश सभा सदस्यमा अत्याधिक बहुमतले विजय गराऊ। चुनाव प्रचार प्रसार समिति क्षेत्र नम्बर 1-2 रूपन्देही।